नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवालमा विविध विषयमा हामी बहस गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र आज मैले बहसको लागि टेलिफोनमा सम्पर्क गर्नेछु। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु भने त्यसपछि डोटीको केआइसिङ गाउँपालिकाका स्थानीय मणिराम पाठक, विश्वनाथ पाठक र डिल्लीराज पाठकसँग मैले संक्षिप्तमा कुराकानी गर्नेछु। उहाँहरूले आफ्नो स्थानीय तहमा 10 शैय्याको अस्पताल निर्माण गर्नको लागि जग्गा दान गर्नुभएको छ र सो विषयलाई पनि हामीले उहाँसँग छोटो कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी डाक्टर गुणराज अवस्थीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। भर्खरै केही महिना अगाडि मात्रै यो असोजको 27 गते डाक्टर गुणराज अवस्थीलाई प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्रको प्रमुखबाट हटाइएको थियो र सोही विषयमा उहाँले उच्च अदालतमा समेत रिट दायर गर्नु भएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको निमित्त प्रमुखमा डाक्टर नीरज अर्याललाई नियुक्त गरिसकेपछि प्रमुखको विषयमा विवाद उत्पन्न भएको छ र सो विवाद उच्च अदालतसम्म पुगेको छ। हामी यसै विषयमा कुराकानी गर्दैछौँ र कुराकानी गर्नको लागि हामीसँग स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? म एकदम ठिक छु। यो असोज 27 गते यहाँलाई यो प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको प्रमुखबाट सामाजिक विकास मन्त्रालयले हटायो। यहाँको चाहिँ दोहोरो जिम्मेवारी छ, निर्देशकै भूमिकामा चाहिँ अब रहनुहोस् भन्ने आशय हुनसक्छ। त्यसपछि यहाँले चाहिँ अदालत, उच्च अदालतै जानुभएछ। किन जानुभयो उच्च अदालत? मलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सुदूरपश्चिम प्रदेशको स्वास्थ्य निर्देशकमा पठाएको हो। यथार्थ हो। हजुर, म स्वास्थ्य निर्देशनालयको निर्देशमा काम गर्दा गर्दै किन सामाजिक विकास मन्त्रालयले मलाई चाहिँ मन्त्रालयमा धेरै पटक बोलाएर तपाईँले यो जिम्मेवारी लिइदिनुहोस् भनेर 1 वर्ष अगाडि किन आपूर्ति व्यवस्थापन केन्द्रको निर्देशक दिएको थियो? दोहोरो जिम्मेवारी पर्छ भन्ने कुरा त्यो मन्त्रालयले त्यति बेला थाहा थिएन। थाहा थियो भने मलाई किन बोलाएर जिम्मेवारी दिएको थियो? मैले त मागेको थिएन, मैले निवेदन हालेको थिएन, मैले कसैलाई भनेको थिएन मलाई जिम्मेवारी दिनुहोस् भनेर। म आफ्नो काम गरिरहेको थिएँ। अब एक वर्ष मैले विशेष कस्ता कस्ता असहज परिस्थिति आए, 1 वर्ष मैले त्यहाँ काम गरिसकेँ, दोहोरो जिम्मेवारी गरेको। अहिले पनि प्रदेशका थुप्रै कार्यालयमा दोहोरो जिम्मेवारी छ। मन्त्रालयमा एउटै मन्त्रीले चाहिँ 2-3 मन्त्रालय हेरेको पनि अवस्था छ। यहाँ दोहोरो जिम्मेवारी भन्ने कुरा भएन। समान परिस्थितिको काम मिल्ने व्यक्तिलाई जिम्मेवारी दिन सकिन्छ भनेर प्रदेश सरकारको मन्त्री परिषदले निर्णय गरेको पनि कर्मचारीको कार्यविधिहरूमा छ। म अदालत किन गएको भने नेपाल सरकारले पारित गरेको जुन 7वटै प्रदेशको चाहिँ नि संरचना छ त्यसको विपरीत, त्यसै सुदूरपश्चिम प्रदेश सरकारले जुन कर्मचारीको कार्यविधि बनायो त्यसको विपरीत सामाजिक विकास मन्त्रालयको मन्त्रीस्तरीय निर्णय भएकोले यस्ता गलत निर्णयहरू भविष्यमा नहोस् भन्नको लागि मैले न्याय माग्न अदालत गएको हो। यदि अहिले न्याय मागिएन भने यस्तै किसिमले रह्यो भने भोलि सेतीको मेसो आयुर्वेदको डाक्टरलाई ल्याएर बनाइदेलान्, स्वास्थ्य तालिम केन्द्रको चाहिँ कुनै पत्रकारलाई ल्याएर बनाइदेलान्। यो गलत निर्णय थियो। सेवा समूह र तह नमिल्ने व्यक्तिलाई दिएको भएर न्याय माग्नलाई मात्रै मगायो र मैले आपूर्तिको निर्देशक हुनुपर्छ भने मैले न त हिजो मागेको थिएँ न त कहिले भनेको थिएँ उहाँहरूलाई। अब यो सो पदमा, यो स्वास्थ्य व्यवस्थापन केन्द्रको यो प्रमुखको पदमा मै हुनुपर्छ भन्ने आशयले तपाईँले चाहिँ गर्नुभएको हो भन्ने त त्यहाँ अब तपाईँ अदालत गइसकेपछि त त्यो पनि बुझिएको छ नि, त्यसो होइन? अब यसमा धेरै जनतासित चाहिँ सञ्चार माध्यमहरूले थुप्रै कुरा पुगाउँछन्। हेर्नुहोस्, समाचार प्रसारण गर्दा जनताको कानमा पुगाउँदा सत्य तथ्य के हो र गराइ के हो भनेर बुझाउन म सबै सञ्चारकर्मी र सञ्चारगिरीहरूलाई अनुरोध गर्छु। मैले अघि नै भनिसकेँ, मैले त्यहाँको निर्देशक हुनुपर्छ भनेर म कहिले मागेको पनि थिएन र म अदालत किन गएको भने गलत नजिर गर्यो, गलत काम गर्यो। किन मलाई दिनुभन्दा अगाडि थाहा थिएन र दोहोरो जिम्मेवारी हुन्छ भनेर
अहिले पनि प्रदेशका थुप्रै कार्यालयहरूमा दोहोरो जिम्मेवारी दिएका थुप्रै अफिसर छन् र नजिर गलत भयो। सेवा समूह र तह नमिले मिनिमम शैक्षिक योग्यता मागेको छ। त्यहाँ एमपिएच गरेको हुनुपर्छ 11 तहको भनेको छ। स्वास्थ्यमा धेरै धेरै समूह छन्, त्यहाँभित्र 2टा चाहिँ नै स्वास्थ्यका प्रशासक मानिन्छ। स्वास्थ्यमा झन्डै 40 भन्दा बढी समूह छन्, त्यसमा 2टा समूहलाई स्वास्थ्यका प्रशासक मानिन्छ। एउटा म हो पब्लिक हेल्थ एडमिनिस्ट्रेसनको, अर्को पब्लिक हेल्थ इन्सपेक्सन भनेको। हाम्रो नेचर मिल्छ, एउटाले एमबिबिएस गरेर एमपिएच गरे हुन्छ भने अर्कोले जनस्वास्थ्यमा डिप्लोमा गरेर चाहिँ नि एमपिएच गरेको हुन्छ। 7वटै प्रदेशमा कुनै ठाउँमा पब्लिक हेल्थ एडमिनिस्ट्रेसनको दरमा राखिएको छ भने कुनै ठाउँमा पब्लिक हेल्थ इन्सपेक्सन समूहको दरमा राखिएको छ। केन्द्र सरकारले पारित गरेको अर्गानोग्राम अनुसार जस्तो यो प्रदेशमा 2 जना हुनुपर्ने थियो पब्लिक हेल्थ एडमिनिस्ट्रेसनको, म छु 1 जना, पब्लिक हेल्थ इन्सपेक्सनको हुनुपर्ने थियो। पब्लिक हेल्थ इन्सपेक्सनको मान्छे यहाँ हुनुहुन्न, त्यही भएर त्यो मान्छे नभएको ठाउँमा पब्लिक हेल्थ एडमिनिस्ट्रेसन व्यक्तिगतमा मैले भने कि त्यो सेवा र समूह मिल्ने लाई दिनुपर्छ भन्ने नेपाल सरकारको नियम छ। प्रदेश सरकारले पनि आफ्नोमा नियम बनाएको छ, मन्त्रीपरिषदले पारित गरेको छ। ती नियमहरूको चाहिँ उल्लङ्घन चाहिँ सामाजिक विकास मन्त्रालयले गरे भएर मात्रै म अदालत गयो। तपाईँहरू कसैमा पनि त्यो सोचाइ नआओस् कि गुरुराज औँसीले आफूले हुन खोजेको थियो त्यही भएर गयो भन्दा मेरो कहिले पनि नियत होइन। भनेपछि सामाजिक विकास मन्त्रालयको निर्णय जुन चाहिँ यो कर्मचारीको सरुवा र पदस्थापना सम्बन्धी कार्यविधि 2077 छ त्यसको प्रतिकूलमा आएको भएर न्याय माग्न तपाईँ उच्च अदालत जानुभएको? एकदम हो, यो कुरा चाहिँ सही हो। तपाईँले भनेको हेर्नुहोस्, म न्याय माग्न मात्र उच्च अदालत गएको, मलाई त्यहाँको निर्देशक दिनुपर्छ भनेर मैले कहिले पनि भनेको थिएन। उहाँले किन मलाई पहिले बोलाएर दिनुभएको थियो, अहिले चाहिँ मैले के गलत काम गरेँ त त्यहाँ बस्दाखेरि त्यो जस्टिफिकेसन दिनु पर्यो, भन्नु पर्यो। म न्यायको लागि मात्रै गएको कि यस्तो विकृति चाहिँ भोलि नपर्छ। तर डाक्टर साहब हेल्थ इन्सपेक्सन समूहको सामाजिक विकास मन्त्रालयले कहिले सेतुको मेसु चेन्ज गर्ने, जहाँ 11 तहको मान्छे काम गरिरहेको छ त्यहाँ 9 तहकोलाई ल्याउने, अर्को ल्याउने। स्वास्थ्य क्षेत्रमा सुधार र संस्थाको विकास गर्नुभन्दा खालि टर्चर गर्ने काम भइरहेको छ। कहिले त्यसलाई चेन्ज गर्ने, कहिले त्यसलाई चेन्ज गर्ने। अहिले पनि थुप्रै जिल्लाका स्वास्थ्यका कर्मचारीहरूलाई सर्व गरिदियो जुन कि समायोजन विपरीत छ हो। यस्ता काम नहोस् भन्नको लागि एउटा न्याय खोज्न मात्रै मजा हो, अन्यथा म अदालत जाने थिएन। तपाईँले उच्च अदालत गइसकेपछि जुन चाहिँ अदालतले जुन आदेश दिएको छ त्यसले त राहत मिलेको महसुस गर्नु भएको छ? अब अदालतले के निर्णय गरेको छ त्यो पूर्ण पाठ चाहिँ मैले हेर्न पाएको छैन। अदालतले गरेको निर्णय चाहिँ एकदम राहत गएको छ। भोलि कुनै पनि पदमा बसेको, चाहे प्रधानमन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे कुनै मन्त्री अथवा सचिव होस्, गलत निर्णय गर्नु हुँदैन। ऐन नीति नियम कानुनको परिभित्र हामी जुनसुकै तह र पदमा बस्यो भने बनेको ऐन नीति नियम कानुनको पालन गर्नुपर्छ भन्ने चाहिँ नै मान्यता स्थापित हुन्छ यसले, र त्यो चाहिँ उहाँहरूले गर्नै पर्छ। किन एउटा मान्यता स्थापित गर्नलाई मात्रै मैले भनिहालेँ अदालतमा म पुगेको हो। स्वयं निर्देशक नै पीडित हुनुभएको रहेछ, अन्य स्वास्थ्यका कर्मचारीको अवस्था पनि त्यस्तै छ। यहाँले नै भनिसक्नुभयो जस्तो सरुवाको क्रममा त्यो चाहिँ अप्ठ्यारो भएको छ। उहाँहरूलाई पनि यो नजिर होस् भन्ने हेतुले तपाईँ जानुभयो? एकदम सबैको लागि समान हो नि। ऐन नीति नियम कानुन बनाउने पनि कर्मचारी नै हो। एउटा मन्त्री स्तरीय निर्णय गर्ने आफ्नो अधिकार हुन्छ, एउटा मन्त्री परिषदको निर्णय गर्ने आफ्नो अधिकार हुन्छ, एउटा प्रदेश सभा भनौँ अथवा सङ्घीय सांसदहरूले बनाएको अर्को हुन्छ जुन कानुन सभा हुन्छ। उहाँहरूले त कानुन र नियम र आफैले प्रदेशको मन्त्री परिषदले झन्डै वैशाख र साउनमा संशोधन गरेको निर्देशकहरू नै नमानिकन सर्व गरिदिएको छ कर्मचारीहरूको। अनि कर्मचारीहरूले कस्ता मनोबलले चाहिँ काम गर्लानु, अनि प्रगति कस्तो होला स्वास्थ्य क्षेत्रमा। यस्तै यस्तै कुराहरूको लागि चाहिँ अब भविष्यमा चाहिँ यस्ता गलत जुनसुकै पदमा होस्, चाहे भनिहालेँ मैले प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, भनेको ऐन नीति नियमको कार्यान्वयन गरेर त्यो परिधिभित्र रहेर चाहिँ उहाँहरूले काम गर्नुपर्छ। आफै नियम बनाउने, आफै उल्लङ्घन गर्ने, सङ्घीय सरकारले बनाएको संरचना नमान्ने हो भने त एउटा कानुनी राज्यको अवधारणा के भयो र? ऐन नीति नियम कानुनको पालना भएको कहाँले देखिन्छ र? यहाँलाई चाहिँ जस्तो जिम्मेवारी 2टा छ, निर्देशनालय डोटीमा अनि व्यवस्थापन केन्द्र चाहिँ धनगढीमा भएको। अनि त्यो चाहिँ अब सामाजिक विकास मन्त्रालयले यहाँलाई चाहिँ अब निर्देशक मात्रै रहने र अर्को व्यक्ति डाक्टर निरज अर्याललाई लिएर त्यहाँ चाहिँ निमित्त प्रमुखको जिम्मेवारी दिँदा यो सामाजिक विकास मन्त्रालयले गरेको निर्णय हुँदा यो अलि चाहिँ नियम विपरीत भयो भन्ने भयो। यदि तपाईँलाई चाहिँ अर्को यो चाहिँ मन्त्री परिषद अथवा मुख्यमन्त्रीको कार्यालयबाट चाहिँ निर्णय गरेर आएको भए त्यो मान्य हुन्थ्यो? कुरा के छ भने केन्द्र सरकारले पारित गरेको सेवा समूह जुन छ त्यो व्यक्ति पहिले त्यहाँ ल्याउनु पर्यो।
यदि सेवा समूह छैन भने जुन मन्त्री परिषदले नै पारित गरेको छ जुन मैले भनिहालेँ जसले पारित गरेको त्यो बुदाहरू चाहिँ कार्यान्वयन गर्नु पर्यो। हजुर, प्रदेशको सरुवा र पदस्थापना सम्बन्धी कार्यविधिमा त त्यो कुराहरू जस्तो पब्लिक हेल्थ एडमिनिस्ट्रेसन पढेकोलाई हेल्थ इन्सपेक्सन नभएको ठाउँमा जिम्मेवारी भन्ने त छैन होला? किन छैन? तपाईँहरू त्यहाँ हेर्नु समान प्रकृतिको मिल्ने भन्ने दिएको छ। मैले भनिहालेँ म कसैले पनि यो नसोचोस् कि तपाईँहरू पनि यो नसोच्नुहोस् गुणा जस्तो त्यहाँ खोजेको थिएन। मैले त्यहाँ खोजेको होइन, मलाई त नेपाल सरकारले भनिहाल्यो स्वास्थ्य जनसेवा मन्त्रालय स्वास्थ्य निर्देशक भनेर पठाएको। आइसकेपछि सामाजिक विकास मन्त्रालय मलाई 3 चोटि बोलाएर अहिलेको मन्त्रीज्यू र त्यति बेलाको सचिवजीले मान्छे नै कोही भइदिनु तपाईँ लिइदिनुहोस् भनेर साउनमा बोलायो, भदौमा असोजमा म तेस्रो पटक बोलाएर मैले त्यसरी त्यहाँको जिम्मेवारी लिएको हो। अनि अहिले चाहिँ अकस्मात आएर चाहिँ किन हटायो भन्ने लाग्छ त यहाँलाई? मलाई थाहा छैन किन हटायो। उहाँले मलाई के सोध्नु भएन, मलाई सोध्या भए पनि म उहाँलाई भन्थेँ यस्तो यस्तो छ ऐन नीति नियम कानुन भने यो भनेर। अब किन हटायो त्यो उहाँले सोध्नु होला, मेरो सम्बन्धी विषय होइन। मलाई हटाउनु ल्याउनुमा मैले के त्यसमा सोचेकै छैन। उहाँले कसलाई राख्नुहुन्छ कसलाई हटाउनुहुन्छ त्यो उहाँहरूको आफ्नो जिम्मेवारी सम्झेका होलान्। तर देशमा ऐन नीति नियम कानुन छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यो पर्दाभित्र बसेर काम गरे अब समस्या आउँदै आउँदैन थियो। म कहिले पनि त्यस्तो अदालत अन्त जाने व्यक्ति होइन। तर सेवा समूह र तह नै नमिल्ने व्यक्तिलाई ल्याइदिएकोमा मात्रै हो। मेरो डाक्टर निरज अर्यालप्रति कुनै नै उन्नयन छैन, तर अर्को व्यक्ति ल्याइदिए भए पनि म त्यहाँ जान्थेँ। त्यही सेवा समूहको मान्छे त्यहाँ छ भने ठिक छ, नभए समान प्रत्येकलाई दिने भनेर चाहिने सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदकै निर्णय छ। अब मन्त्री परिषद उसमा चाहिँ 7औं 8औं तहभन्दा माथिकोलाई मन्त्री परिषदमा लान्छु भने लगेर चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब मेरो भने एउटा 11औं तह भने सहसचिव लेभलको हो। सामाजिक विकास मन्त्रालयको सचिव पनि सहसचिव नै हो, त म पनि सहसचिव लेभलकै हुँ। मन्त्रालय बस्दा उहाँलाई अलिकति मन्त्रालयको सचिवको नाताले अधिकार बढी भएको जस्तो लाग्ला। न त प्रशासनिक दृष्टिकोणमा हामी बराबरै हो। त्यो लेभलको मान्छे चाहिँ मन्त्री परिषदमा लगेर छलफल गर्नुपर्ने भन्ने कार्यविधि आफै प्रदेश सरकारले बनाएको छ भने सामाजिक विकास मन्त्रीले त्यो किन कार्यान्वयन गरेनन्? एउटा डाक्टरले अर्को डाक्टरको चाहिँ ईर्ष्या गरेको जस्तो भएन? तपाईँले डाक्टर निरज अर्यालप्रति चाहिँ जुन चाहिँ रिटमा पनि लेख्नु भएको कुराहरूले अलिकति चाहिँ व्यक्तिगत रूपमा उहाँलाई अप्ठ्यारो पर्ला भन्ने कुरा पनि नसोचिकन लेख्नु भएको रहेछ। उहाँको लेखे होइन कि यसरी यसरी त्यो व्यक्तिलाई दियो भनेर लेखे हो। त्यसो निरज अर्यालसित मेरो व्यक्तिगत कुनै पनि नराम्रो सम्बन्ध छैन। हामी दुवै स्वास्थ्यकर्मी हौँ, हामी दुवै डाक्टर हौँ। सेवा समूह फरक होला, तर डाक्टरलाई कुनै समस्या पर्यो भने फेरि हामी सँगसँगै उभिन्छौँ। हामी एउटै सङ्घका सदस्य हौँ, नेपाल चिकित्सक सङ्घका सदस्य त्यस्तो होइन। तर घरमै पनि तपाईँको श्रीमान श्रीमतीमा हाम्रो सम्बन्ध भएन, सम्बन्ध विच्छेद हुन्छ। भइसकेपछि यो त एउटा संस्थाको निर्णय थियो। नेपाल सरकारको निर्णयलाई चाहिँ सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयको मन्त्रीले एउटा चुनौती दिने, प्रदेश सरकारले गरेको चाहिँ मन्त्रीले गरेको निर्णयलाई चाहिँ बाइपासै गरेर भनौँ निर्णय गर्ने। म चाहिँ त्यो प्रवृत्तिको विरुद्ध मात्र गएको, यो कुरा सम्झाउनुलाई म त्यो प्रवृत्तिको विरुद्ध गएको। यदि भोलि पनि यस्तो कुनै पनि मान्छेमा कुनै पनि स्वास्थ्य क्षेत्रका मात्रै होइन कि शिक्षा क्षेत्रदेखि लिएर सामाजिक विकास मन्त्रालयभित्र झन्डै 6-7वटा मन्त्रालयका कर्मचारी छन्, कसैमाथि पनि यस्तो विभेद अथवा अन्याय हुने काम नहोस् भन्नको लागि एउटा नजिक स्थापना होस् भन्नलाई मात्र म अदालत गएको। अन्यथा मेरो कुनै पनि चाहना छैन, कुनै पनि उहाँहरूसँग मेरो नराम्रो सम्बन्ध छैन। नीतिगत निर्णय गलत थियो भन्दा मात्रै मैले मन्त्रीज्यूहरूले मन्त्रालय गरेका निर्णयको लागि म भनौँ अदालत गएको। अरू त सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशक हुने आपूर्ति हुने एउटै छाताभित्र गएको। सबैले मिलेर काम गर्यो भने आधारभूत स्वास्थ्य सेवामा जसरी मेरो प्रयास आधार स्वास्थ्य सेवा यो अगाडि जाओस् तब मात्र अगाडि बढ्न सक्छ। अब 9वटै जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरूले राम्रो गर्न सकेनन्, स्थानीय 88 पालिकाका स्वास्थ्यहरूसित हाम्रो सम्पर्क राम्रो हुन सकेन भने स्वास्थ्य क्षेत्रमा हामी प्रगति गर्न सक्दैनौँ। एउटा टिमवर्क हो, टाइमली गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र निर्णयहरू जति बेला जे मन लाग्यो त्यो गर्न थाल्यो भने मान्छे त हो, जुनसुकै पदमा भयो मान्छे हो। अमेरिकाको राष्ट्रपति जस्तो शक्ति सम्पन्न प्रजातान्त्रिक मुलुकको राष्ट्रपतिले तपाईँको चुनावमा धाँधली भयो भन्दै थियो भनेको थियो अस्ति भने। अब मैले त्यहाँ चाहिँ व्यक्तिगत रूपमा निरज अर्याललाई डाक्टर निरजलाई चाहिँ लान्छन लगाउन खोजेको होइन। उहाँलाई जुन मन्त्रालयले गर्यो त्यो चाहिँ ठिक भएन। उहाँको सेवा समूह जुन छ त्यो सेवा समूहलाई अगाडि बढाउनु पर्ने हो। अब सुदूरपश्चिममा भन्नुहुन्छ भने विशेषज्ञ चिकित्सक छैन भन्नुहुन्छ। उहाँ रेडियोलोजिस्ट हो, नेपालको एउटा राम्रो रेडियोलोजिस्ट हो। भोलि सेतीमा चाहिँ अल्ट्रासाउन्डदेखि एक्सरेदेखि एमआरआईदेखि सिटी स्क्यान सबै चाहिँ सेवाहरू थपिँदैछन्। त्यो हेर्ने भनेको उहाँहरूको जिम्मेवारी हो।
त्यो फाटो मलाई राखिदियो भने त त्यो त अन्याय हुन्छ। किनभने म त त्यो सेवा समूहको म त्यो गर्नै नगर्ने व्यक्ति हुँ नि, डाक्टर भएर मात्रै भएन नि। अब यो तपाईँहरूको यो विवादले गर्दाखेरि पाइपलाइनमै रहेको धेरैवटा चाहिँ अब स्वास्थ्यको यो कोभिडको महामारी छ, त्यो अवस्थामा चाहिँ अब भूमिका तपाईँहरूकै महत्त्वपूर्ण हुन्छ, स्वास्थ्य निर्देशनालयको, स्वास्थ्य व्यवस्थापन यो चाहिँ आपूर्ति केन्द्रको, त्यसपछि हरेक अस्पतालहरूको। अब यो प्रदेशभरिमा पनि एचडिओ हाई डिफिसियन्सी युनिट थपिने 125वटा बेडको चाहिँ त्यो रहेछ योजना पाइपलाइनमा। हस्पिटलमा 510वटा बेड चाहिँ थपिने क्रम रहेछ। सब वाहन खरिद गर्ने, एम्बुलेन्स A क्लासको चाहिँ विथ भेन्टिलेटर 3वटा रहेछ। अक्सिजन प्लान्ट सबै जिल्ला अस्पतालहरूमा पनि जडान गर्ने चाहिँ योजना रहेछ। यी सबै कुराहरू त यो विवादको कारणले गर्दाखेरि प्रभावित भयो भने यसको चाहिँ यो दोष त तपाईँलाई पनि जान्छ नि। आएको कार्यक्रमहरू विवादको रूपले प्रभावित हुँदैनन्। ती कार्यक्रमहरू पहिलेदेखि भेन्टिलेटर किन्ने कुरा अलि अगाडिदेखि नै थियो, अर्को किन्ने कुराहरू अलि अगाडिदेखि नै थियो। यो त अहिले हाम्रो 1-1.5 महिनाको कुरा भयो। ती कार्यक्रमहरू कुनै नयाँ हेर्नन्। जस्तो म त्यहाँ हुँदैन 510 बेडको लागि टेन्डर खोलिसकेको कुरा हो। सामाजिक विकास मन्त्रालयको जुन अहिले सचिव आउनु भएको छ रघुराम विष्ट, उहाँ आउने बित्तिकै त्यो कार्यक्रम ल्याउनु भएको थियो। ल छिटो नै गरिहाल्नुहोस् भन्नु, हामीले छिटै नै त्यो टेन्डरहरू खोलिदिएका थियौँ। र छिटो र ढिलो के हुन्छ भने आर्थिक ऐन खरिद ऐनको परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ। हाम्रो ऐन नीति नियम कानुनहरू राम्ररी पढ्नुपर्छ, किनभने हामीलाई हेर्ने धेरै नै छन्। अनावश्यक रूपमा मुद्दा हाल्ने थुप्रै छन्, अनावश्यक रूपमा समाचार प्रसारण गर्ने धेरै हुन्छन्। अख्तियारले हेर्छ, अर्कोले हेर्छ, त्यही भएर हरेक ऐन नीति नियम कानुन पुगाएर मात्रै काम गर्नुपर्छ। त्यो मेरो प्रयास हो। यसले गर्दा यो चाहिँ यो विवाद हुँदैन। यो त सुरु भइसकेको कुराहरू त प्रक्रियागत रूपमा अगाडि बढ्छन् नै। अब भोलि गएर चाहिँ अदालतको आदेश अनुसार तपाईँलाई नै नियुक्ति अब हुने सम्भावना, पुनर्स्थापना भयो भने काम गर्नुहुन्छ? अब त्यो सामाजिक विकास मन्त्रालयले मलाई हटाएको थियो। अदालतको निर्णय उहाँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। यदि त्यो अदालतको कार्यान्वयन गरेन कुनै अर्को व्यक्तिलाई सेवा समूह मिल्ने आयो भने तपाईँलाई आपत्ति हुन्न? सेवा समूह मिल्ने व्यक्ति आयो भने त आपत्ति हुँदैन नि। कि जहिले म हुनुपर्छ भने त मैले कहिले भनेकै छैन, मागेकै छैन। खास मेरो पनि त्यहाँ सेवा समूह मिल्दैन। तर सामान्य सेवा समूहको भएर सौतेली भाइ जस्तो हुनु, एउटा बुवा आमा दुईवटा भए जस्तो पब्लिक हेल्थ इन्सपेक्सन र पब्लिक हेल्थ एडमिनिस्ट्रेसन भनेको, अनि त्यस्तो व्यक्तिलाई दिनुपर्छ भनेर स्वास्थ्य ऐनमा लेखिएको छ। नेपाल सरकार, नेपालको प्रतिनिधि सभाले पारित गरेको ऐनमा लेखिएको छ। अहिलेको नेपाल सरकारले बनाएको कर्मचारी सङ्गठन तालिकामा लेखिएको छ। त्यो अर्गानोग्राममा मन्त्रीहरूले पारित गरेको। त्यही भएर मलाई त्यति बेला दिएको पनि थियो, वैकल्पिक व्यवस्था नभएर। कृष्ण सुवेदी जुन सामाजिक विकास मन्त्री हुन्छ उहाँ त मलाई पनि त्यति बेला दिन खोज्नु भएको थिएन। उहाँले नरेन्द्र कार्की सर हुन्छ, उहाँलाई तपाईँ हुनुहोस् भन्नुभएको थियो मेरै अगाडि सामाजिक विकास मन्त्रालय। तर उहाँले भन्नुभयो मेरो त्यो सेवा समूह मिल्दैन, म त्यहाँ जाँदैन भन्नुभयो। त्यसो बाध्य भएर मलाई दियो त्यति बेला, अर्को वैकल्पिक मान्छे नभएर मलाई अब त्यो सेवा समूहकै मान्छे ल्याउँछन् भने त्यसमा दुई मात्रै छैन, 100% चाहिने त्यस्तै व्यक्ति हुनुपर्छ। तर ल्याउन सक्नु पर्यो। अब ल्याउन सकिएन भने अब अदालतको निर्णय चाहिँ नि उहाँहरूले कार्यान्वयन गर्छन्। अब के गर्छन् त्यो भविष्यले देखाउँछ। भनेपछि यो पदका लागि होइन, यो चाहिँ नीति र नियमलाई कार्यान्वयन पालना गर्ने सम्बन्धमा तपाईँले एउटा स्टेप चाल्नु भएको हो। मैले 29 वर्ष स्वास्थ्य सेवा काम गरेँ। मेरो बारेमा कुनै बेला बालुबटारमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा मन्त्री परिषदको बैठकमा छलफल भएको थियो। यो कस्तो मान्छे हो, के यस्तो गर्छ भनेर। हुम्लाको कहानी छ 2055 साल, त्योभन्दा अगाडि थुप्रै छन्। त्यहाँ चाहिँ खाद्यान्नको अभाव थियो, तर त्यहाँ महामारी फैलिदियो। गाउँ गाउँमा घुम्दाखेरि एकजना चाउल थिएन। म सधैँ जनताको पक्षमा स्वास्थ्य सेवा अगाडि बढोस् भन्ने एउटा सत्य तथ्य भन्न चाहिँ कसैसँग पनि म डराउँदैन, हिचकिचाउँदैन। र समयमा ढिला आउँछ भने बाबुराम भट्टराईसँग मेरो सम्पर्क भएको 45 मिनट उहाँ ढिला आउनुभयो कार्यक्रममा। अर्कोदेखि म समयमा चाहिँ काम हुनुपर्छ भन्ने मान्यता बोकेको। मैले पदको लागि कहिले गरेको छैन। र 29 वर्षमा मैले अब MBBS गरेँ, MPH गरेँ, DGO गरेँ, स्त्रीरोग विशेषज्ञ भएँ। मलाई कुनै ठाउँमा यही अस्पताल र यही जिल्लामा दिनुपर्छ भन्ने कहिले मागेन मैले। मलाई स्वास्थ्य शासन सेवामा जहाँ पठायो मैले त्यहीँ गएर काम गरेँ। यो मेरो 29 वर्षको बिचमा हुम्ला, जुम्ला, दैलेख, बाजुरा लगायत यस्तै बैतडी यी जिल्लाहरूमा काम गरेँ। मैले काठमाडौँ, पोखरा, नेपालको त्यो कहिले भनेको थिएन। जति बेला जहाँ पठायो म त्यहाँ गएको छु। मेरो लागि यो पदको लडाइँ होइन, यो गलत निर्णय लियो, गलत पद्धतिको स्थापना गर्न खोज्यो, त्यसको विरुद्ध मात्रै यो थियो। राम्रोको लागि गलत गर्न खोज्यो कसैले, अब मन्त्रालयले भने त्यो पनि सहनु पर्थ्यो, तपाईँले सहन सक्नु भएन भनेर भनिरहेछ। के को लागि, के राम्रोको लागि गरिरहेको थियो मन्त्रालयले भन्नुहोस् त। तपाईँ दिपायल र धनगढी आइराख्नु पर्ने,
त्यही भएर अब एउटा तपाईँको उता जिम्मेवारी यता अर्कोलाई दियो भने फटाफट काम होला भन्ने सोच्या होला नि मन्त्रीजीले। मन्त्रीजीले के सोच्नु मलाई थाहा भएन। हाम्रो सम्पर्क अहिले धनगढीमा छ, घरबाट समेत लिएर बस्ने भनेर वार्षिक कार्यक्रममा पारित गरिएको छ। हाम्रो प्रशासनिक काम हो, प्रशासन र आर्थिक काम जहाँबाट गरिन्छ। अर्को 9वटै जिल्लाको निर्देशक हो म, धनगढी मात्र बस्ने होइन। हाम्रो रिभ्यूहरू हुन्छ, समीक्षाहरू हुन्छ, तालिमहरू हुन्छ, स्वास्थ्यका विभिन्न सेक्टरका तालिम हुन्छ। जस्तो आज म एकैछिनमा अब मालाखिटी अस्पताल जाँदैछौँ, पर्सिमा महाकाली जाँदैछौँ, 5-6 दिनपछि डोटी जाँदैछौँ। हामीले चाहिने काम जहाँ बसेर जहाँ भए पनि 9वटै जिल्लामा पुगेर हामीले गर्ने काम चाहिँ निर्देशन गर्ने काम सबै हाम्रो जति टिम छ क्षमताले भ्यानुसार गरेका छौँ। यो तथ्याङ्क जाने नेपालको वार्षिक समीक्षा अब छिटै हुँदैछ। 7वटा प्रदेशमा म तपाईँले आजै भनौँ 1 नम्बरमा हाम्रो प्रदेश आउँछ। कोभिडको यस्तो सङ्कटको बेला पनि जे जति स्वास्थ्य मन्त्रालयले लिएका नीतिहरू थियो, जे जति एप्सहरू थियो, जे जति कार्यक्रम, यति धेरै कार्यक्रमहरू दिएको छ। खास गरी तथ्याङ्क राख्ने कुरामा हामी सबै प्रदेशभन्दा अगाडि छौँ। त्यही भएर दिपायलको एउटा घरमा मुख्य अर्को के छ भने हाम्रो धेरै तालिम समीक्षा गोष्ठी भइरहेका भएर हाम्रो स्वास्थ्य तालिम केन्द्र धनगढीमा छ। भौतिक पूर्वाधारहरू यहाँ छ। अब सेतीको मा काम गर्ने कर्मचारीहरूलाई लिएर हामीले ट्रेनिङ गराउनु पर्ने हुन्छ। गर्भपतनदेखि लिएर अनि सुरक्षित प्रसुति सेवादेखि लिएर जे जति छ जनशक्ति र पूर्वाधार चाहिँ यहाँ छ। अनि म र 2-4 जना दिपायलमा बसेर के गर्ने, यो सबै त्यहाँ लगिदियो भने हामी पनि दिपायलमा जान्छौँ। र प्रदेश तहका कार्यालयहरू चाहिँ दिपायलमा लानुपर्छ भनेर प्रदेशको सभाले नै पारित गरेको छ। राजपत्रको बुँदा नम्बर 2मा लेखेको छ भने अहिलेसम्म किन सामाजिक विकास मन्त्रालयले आफ्नो अन्तर्गतकालाई छिटो दिपायल जानुहोस्, यहाँ नबस्नुहोस् भन्न सकेन। आपूर्ति केन्द्र दिपायलले जानुपर्ने हो, तालिम केन्द्र दिपायलले जानुपर्ने हो। मन्त्री भइसकेपछि त्यस्तो पारित गरेका निर्णयहरू कार्यान्वयन गर्न लगाउनु पर्ने हो। समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ डाक्टर साहब। धन्यवाद यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिपायल स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी। उहाँसँग हामीले कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि हामी डोटी जिल्ला केआई सिंह गाउँपालिकाका स्थानीयसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम 93.8 मेगाहर्जमा नागरिक सवाल सुन्दै। केआई सिंह गाउँपालिका वडा नम्बर 4 वाइलका स्थानीय पाठकजीहरूसँग कुराकानी गर्न गइराखेको छौँ। डोटीको केआई सिंह गाउँपालिकामा 10 शय्याको अस्पताल निर्माण गर्नको लागि स्वर्गीय गौरीलाल पाठकका छोरा विश्वनाथ पाठक, स्वर्गीय खड्गनाथ पाठकका छोरा मणिराम पाठक, रघुनाथ पाठक, प्रेम प्रसाद पाठक र श्याम पाठकले 3 रोपनी र स्वर्गीय कमलदेव पाठकका छोरा डिलीराज पाठकले 3 रोपनी गरी 9 रोपनी जग्गा दान गर्नुभएको छ। र उहाँहरू मध्ये हामी 3 जनासँग कुराकानी गर्न गइराखेका छौँ। अस्पताल निर्माण गर्न धेरै ठाउँमा सुदूरपश्चिमकै 5-7 वटा ठाउँमा यो कुन ठाउँमा अस्पताल भवन निर्माण गर्ने भनेर विवाद हुँदा शिलान्यास हुन सकेको छैन मङ्सिर 15 गतेको दिन भने केही स्थानमा अब मापदण्ड नपुगेको जग्गाको व्यवस्थापन पनि गर्न नसकिकनै शिलान्यास गरिएका कुराहरू बाहिर आएका छन्। तर केआई सिंह गाउँपालिकामा भने त्यहाँको स्थानीय 3 परिवार भनौँ उहाँहरूले 3 रोपनीका दरले 9 रोपनी जमिन जुन अस्पताललाई आवश्यक पर्ने हो त्यो दान गरेको चाहिँ कुराहरू आएको छ। हामीसँग कुराकानी गर्नको लागि मणिराम पाठक जोडिनु भएको छ। पाठकजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। यहाँले चाहिँ अब तपाईँ लगायत विश्वनाथ पाठक, डिलीराज पाठक तपाईँहरूका पिताजीहरू 3 जना भाइ उहाँहरूको स्मृतिमा अस्पताललाई जग्गा दान गर्नुभएछ। यसको लागि धन्यवाद छ तपाईँहरूलाई। हजुर धन्यवाद। यो तपाईँहरूले स्वेच्छाले नै दान गर्नुभएको हो? हजुर, यो हामीले आफ्नो स्वेच्छाले चाहिँ म गरेका हौँ। यसमा अब चाहिँ के हो भने अब हामीसँग धेरै चाहिँ म त्यस्तो जग्गा जमिन प्रशस्त भएर चाहिँ म त्यो चाहिँ गरेका होइनौँ। अब हामीले चाहिँ म हाम्रा चाहिँ म अब पुर्खाहरूले आफ्नो चाहिँ म व्यक्तिगत रूपमा अरू कामहरू चाहिँ म गर्नुभएको थियो पुण्यको लागि। र अब अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सदा सर्वदा चाहिँ जीवन्त राख्ने चाहिँ उद्देश्यले उहाँहरूको स्मृतिमा उहाँहरूकै नाममा चाहिँ रहेको चाहिँ त्यो जग्गालाई हामी 3 भाइ मिलेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँको नामबाट अनि त्यसमा चाहिँ एउटा शिलालेख चाहिँ राखेर उहाँलाई सधैँ चाहिँ जीवन्त चाहिँ बनाउने उद्देश्यले स्वस्फूर्त रूपमा हामीले चाहिँ त्यो दान गरेका हौँ। हजुर, यो भइसकेपछि त त्यहाँ चाहिँ स्थानीय गाउँपालिकालाई पनि जग्गा खोजिराख्नुपर्ने समस्या भएन,
सुरुमै तपाईँहरू कहाँ त्यो प्रस्ताव आएको थियो अथवा अस्पताल बन्ने थाहा भएर हामी दिन्छौँ भनेर यहाँहरूले नै प्रस्ताव लगेर जानुभएको थियो? त्यसमा चाहिँ म त हजुरको पहिलादेखि नै चाहिँ यहाँ अब नेपाल सरकारको चाहिँ म त 5 सय 10 सय र 15 सयको चाहिँ म त अस्पतालहरू स्थानीय तहहरूमा चाहिँ म स्थापना हुने भन्ने चाहिँ म त अवधारणा आएको छ र यहाँ अब कोही चाहिँ म त्यस्तो किसिमको जग्गादाताहरू चाहिँ म त को होलान्, अब त्यस्तो चाहिँ नौरु पनि चाहिँ म त जग्गा चाहिँ त्यो अस्पताललाई चाहिँ चाहिने भन्ने कुराहरू चाहिँ म त यहाँ चाहिँ गाउँपालिकामा उठेको थियो। त्यसमा अनि त्यसपछि हामी लगायत अनि 2 जना चाहिँ म त अरू चाहिँ म त पनि थिए, हामी दिन्छौँ भनेर चाहिँ म त भन्ने। अब उहाँहरूको चाहिँ म त त्यो जग्गा चाहिँ म त हेरविचार गर्दाखेरि चाहिँ म त कसैको 3 रो पनि कसैको 2 रो पनि मात्रै चाहिँ म त त्यहाँ सम्भव भयो र अब अरू चाहिँ म त त्यस्तो दाताहरू चाहिँ म त मिलेन नि त, त्यो ठाउँमा चाहिँ भएन र अब हामीहरूले पनि हामी पनि दिन्छौँ। अब हामी चाहिँ म त एकजना भाइको भागमा चाहिँ म त भएको भने 3 भाइको चाहिँ म त भागमा चाहिँ म त भएको त्यस्तो चाहिँ जग्गाहरू मिलेर पनि हाम्रो एकलौटी चाहिँ म त जग्गा थियो अनि त्यसमा चाहिँ 9 रो पनि हामीले चाहिँ दिन सक्छौँ भनेर हामी स्फूर्त रूपमा चाहिँ म त हामीलाई त्यो दिन्छौँ भन्ने चाहिँ म त कुरा आएको थियो। हजुर यो अस्पतालका नाममा नामसारी गरिसक्नु भएको हो कि अब चाहिँ अब गर्नुहुन्छ? यो अब गर्छौँ हजुर, यो शिलान्यास चाहिँ म त भइसक्यो। अब चाहिँ म त हामी गएर त्यसको चाहिँ म त त्यो किस्ताकट चाहिँ म त गरेर अस्पतालको नाममा चाहिँ म त नामसारी गर्छौँ। र यसो गरेकोमा खुसी हुनुहुन्छ तपाईँ? एकदमै खुसी छु हजुर। अब हामीले चाहिँ म त के हो भने अब यो भनेको हामीले खुसी नहुने त कुरै होइन, यस्तो किसिमको चाहिँ म त पवित्र चाहिँ म त काममा आफूले चाहिँ एउटा शरीक हुन पाइयो र हाम्रो चाहिँ म त आफ्नो पुर्खालाई चाहिँ म त जीवित राख्ने चाहिँ अवसर चाहिँ म त पाइयो, धेरै खुसी छौँ। यो पुण्यका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद छ। हामी पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ र मैले तपाईँहरूकै अन्य 2 जना भाइहरूसँग पनि कुराकानी गर्दैछु। कुराकानी गर्न समय दिनुभएकोमा म पुनः फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हजुर भाइहरू चाहिँ म त हामी 4-5 भाइ चाहिँ म त हुँ हजुरको। हजुर हजुर। यसमा अब चाहिँ म त अब एउटा हामी जेठोको चाहिँ म त हाम्रो विश्वनाथ पाठक चाहिँ म त हुनुहुन्छ अनि अब माइलोको चाहिँ म त अब म मणिराम पाठक, नाथ पाठक, विक्रमराज पाठक, श्याम पाठक चाहिँ म 4 भाइ चाहिँ म त हौँ अनि त्यसपछि कान्छो बुवाको चाहिँ म त दिलराज पाठक, हामी भाइहरू चाहिँ म त। विश्वनाथजी र म दिलराजजीसँग कुराकानी गर्दैछु। तपाईँसँग कुराकानी गरिसकेपछि यहाँलाई पुनः चाहिँ धन्यवाद छ। नमस्कार। हजुर हवस् धन्यवाद। आदरणीय श्रोता मणिराम पाठक हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय खड्गनाथ पाठकका छोरा हुनुहुन्थ्यो र यसपछि म विश्वनाथ पाठकसँग कुराकानी गर्न गइराखेको छु। त्यसपछि दिलराज पाठकसँग पनि मैले छोटो संक्षिप्तमा कुराकानी गर्नेछु र 8:15 पछि भने तपाईँहरूको टेलिफोन कल मैले लिने प्रयास गर्नेछु, जसका लागि 091-410-216 तपाईँहरूले फोन गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्दछु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, जो हरेक दिन बिहान 8:15 देखि 8:30 सम्म तपाईँहरूको फोन कल गर्नको लागि खुला रहन्छ। हामी ती फोन कलहरूलाई सहर्ष चाहिँ लिने गर्छौँ, तसर्थ तपाईँहरूले पनि त्यो प्रयास गरिदिनु होला। फोन गर्ने कुनै केही कुराहरू भन्नुपर्ने कुनै टिप्पणी त्यस्तो छ भने भनेर अनुरोध गर्न चाहन्छु र कुराकानी गर्नको लागि हामीसँग विश्वनाथ पाठक जोडिनु भएको छ। विश्वनाथजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, धन्यवाद। डोटी नै हुनुहुन्छ? म डोटीमै हुँ हजुर। तपाईँले यो केएसिङ गाउँपालिका वाइल जहाँ तपाईँको आफ्नो पुर्ख्यौली घर पनि हो, त्यहाँ चाहिँ तपाईँ लगायत मणिराम पाठक त्यसपछि दिलराज पाठकले यो अस्पताल निर्माण गर्न 3 जना परिवारबाट 3 रोपनीका दरले जमिन दान गर्नुभएको रहेछ। यसको लागि चाहिँ तपाईँहरूलाई बधाई छ। धन्यवाद सर। अनि यो तपाईँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा दिनुभएको हो कि अब अलिकति अनुरोध अनुनय विनय धेरै भएपछि गाउँपालिकाको तर्फबाट त्यसरी दिनुभएको? होइन होइन हजुर, हाम्रो चाहिँ आफ्नो चाहिँ एकदमै आफ्नो चाहिँ राजी खुसीका साथ दिनुपर्छ। एउटा चाहिँ यो पुर्खौली जग्गा आखिर यो जग्गाहरू हाम्रो बुवाको नामबाट एउटा चाहिँ दान गर्दाखेरि राम्रो हुन्छ भनेर हाम्रो बुवाहरूको 3 बुवाहरूको नामबाट चाहिँ जग्गा दिन खोजेको, धेरै जग्गा भएर पनि होइन। र अब यताउति गर्नु धेरै मान्छेहरूले चाहिँ अहिले चाहिँ धेरै कुराहरू गर्नुभन्दा पनि जग्गा चाहिँ दिँदाखेरि हस्पिटल स्वास्थ्य जस्तो विषय अनि पिछडिएको ठाउँ, यो ठाउँमा चाहिँ स्वास्थ्य आयो भने राम्रो हुन्छ भनेर हामीले स्वस्फूर्त रूपमा चाहिँ दिन खोजेको हजुर। त्यहाँ अब अस्पताल पनि थिएन, सामान्य स्वास्थ्य चौकी मात्रै थियो
गाउँमै अस्पताल आउँछ भने किन नदिने भन्ने तपाईँहरूका बिचमा सल्लाह भएरै तिनै परिवारको राजी खुसीले दिनुभयो? एकदम सर, हामीले त्यही हो। अब स्वास्थ्य त्यत्रो स्वास्थ्य आउँछ भने किन चाहिँ नजिकमा आउँदाखेरि के हुन्छ र भन्दाखेरि दिन खोजेको हो। अहिलेको मूल्यमा त्यो चाहिँ अब त्यो मूल्यमा चाहिँ हिसाब गर्यो भने कति जतिको चाहिँ त्यो जमिन पर्छ तपाईँहरूको तिनैजनाको? अब त्यो मूल्याङ्कन गर्दाखेरि त सर यो जमिन फेरि सडकले छोएको छ, बत्ती छ, पानी चाहिँ जग्गामै परेको छ। करिब करिब भनौँ 20-25 लाखको चाहिँ जमिन हो अहिलेको लागि। अब सरकारी दर रेट अनुसार र त्यतिकै बेच्दाखेरि त बढी पनि हुन्थ्यो हजुरको। अब यो 9 रोपनी भनेको पहाडमा अलि धेरै हो जमिन। त्यही ठाउँमा खानेपानी पनि छ तपाईँहरू को त्यही जमिनमा जो चाहिँ अब अस्पतालले प्रयोग गर्न सक्छ? हस्पिटलले प्रयोग गर्न सक्छ। अब धेरै चाहिँ पानी मुल्नु भएर सानो पानीलाई ट्याङ्की बाँधेर ठुलो चाहिँ पानी हुन सक्ने सम्भावना चाहिँ छ सर। यो दान गरिसकेपछि अथवा गर्ने मनसाय त तपाईँहरूले सल्लाहमै सबै परिवारका सबै भाइहरूसँग सल्लाह गरेर नै दिनुभएको हो कि लहडमा चाहिँ दिनुभएको? होइन, हामीले आफू सल्लाह गऱ्यौँ। यसरी चाहिँ जग्गा दिँदाखेरि के होला, यसरी दिउँ त, 1-2 रोपनी गर्दाखेरि हाम्रो केही नभए पनि दिएको दान पनि हुन्छ। 1-1.5 रोपनी घरेडीसम्मलाई हामीलाई बच्छ भने त्यहाँ चाहिँ हामीलाई बस्नलाई पनि आफूलाई पनि भइहाल्छ भनेर त्यसरी चाहिँ दिएका हो सर। केही जमिन तपाईँहरूको त्यसमा फेरि बच्छ त्यो आफ्नो प्रयोजनको लागि र जुन चाहिँ 9 रोपनी छ अस्पताल बन्छ। अस्पताल बन्यो भने त्यहाँको सबैले सेवा सुविधा पाउँछ, उपचार गर्न पाउँछ भन्ने हेतुले तपाईँहरूले दिनुभयो। एकदमै सर, यहाँदेखि टाढा कहाँ इन्डिया चाहिँ धाउने, धेरै ठाउँहरू अरू ठाउँमा जाने, यहाँ गाडीहरू नपाउने, धेरै चाहिँ विकटता भएको त्यस्तो भौगोलिक दृष्टिले पनि अलिकति टाढा परेको ठाउँ। अनि यो ठाउँमा चाहिँ धेरै मान्छेहरूले चाहिँ यहाँ चाहिँ यो दिँदाखेरि ठिक हुन्छ। यहाँ सबैले चाहिँ बीज पाइप पर्ने ठाउँ पनि छ सर। यो हाम्रो 3-4 वडाको चाहिँ पाइप पर्ने बीज सेन्टर पनि परेको छ र त्यसले गर्दाखेरि पनि अब यहाँ मान्छेहरूले रुचाएको यहाँ दिँदाखेरि ठिक हुन्छ, यहाँ सबै हामीलाई पाइप पर्छ भन्ने किसिमको कुराहरू पनि उठेका र त्यसको बावजुद पनि स्वास्थ्य जस्तो विषय दिनुपर्छ भनेर नै हामीले राजी खुसीका साथ त्यसरी मिलेर नै गरेको काम हो सर। अब मापदण्ड अनुसार 9 रोपनी आवश्यक पर्ने भनिएको थियो। यदि त्योभन्दा बढी आवश्यक पर्ने भएको भए त्यो पनि दिन तयार हुनुहुन्थ्यो तपाईँहरू? त्योभन्दा बढी जमिन पुग्दैन सर हामीलाई होइन। त्योभन्दा बढी चाहिँ मापदण्ड अनुसार तोके अनुसार अहिले चाहिँ 7.5 रोपनी 10 सयको हस्पिटल हो। 7.5 रोपनी भनिएको छ र 7.5बाट 9 रोपनी जति उपलब्ध चाहिँ गराउने कुराहरू हामी लागिरहेछौँ र 9 रोपनी जति उपलब्ध हामीले अहिले गरायौँ भने पछिको लागि अन्य अरूका जमिनहरू छन्, पछि लिँदाखेरि पनि पाइने जमिनहरू छन् र पछि हस्पिटललाई यदि चाहियो भने सेरोफेरोमा तमाम चाहिँ जमिनहरू छन्, पाइने जमिन छन् फेरि। यहाँहरूको यो उदाहरणीय काम अरूका लागि पनि प्रेरणाको स्रोत होस् भन्ने हाम्रो चाहना छ। त्यही भएर तपाईँहरूसँग कुराकानी गरेको समय दिनुभयो संवादका लागि, यसको लागि पनि धन्यवाद छ। नमस्कार। धन्यवाद सर। दिनेश एफएमलाई पनि धन्यवाद दिन चाहन्छु। यो आवाजहरू चाहिँ सबै ठाउँमा पुर्याइदिनु भएको उसमा र त्यस्तै कुराहरू अब हुन त अहिले धेरै चाहिँ जमिनदारहरू पनि छन्, उनीहरूले त दिन मन पराउँदैन जस्तो लाग्छ। तर चाहिँ यो कुराहरू सबै ठाउँमा चाहिँ आँखा खुलोस् र सबैले चाहिँ यस्तो चाहिँ स्वास्थ्यलाई यो हस्पिटलहरू दान गरून् भन्ने किसिमको चाहिँ कुरा राख्दै दिनेश एफएमलाई धन्यवाद दिन्छु। धन्यवाद। हजुर हजुर। आदरणीय विश्वनाथ पाठक हुनुहुन्थ्यो, केआई सिंह गाउँपालिका वडा नम्बर 4 वाइलबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अस्पताल अथवा यो चाहिँ स्वास्थ्य चौकीहरू निर्माण गर्न, विद्यालय निर्माण गर्नको लागि व्यक्तिहरूले यसरी चाहिँ दान गरिराखेको चाहिँ देख्न सकिन्छ, जुन निकै सराहनीय कुरा हो। र केन्द्रमा पर्ने पाइक पर्ने ठाउँमा यसरी चाहिँ अस्पताल लगायतका यस्ता चाहिँ सेवा केन्द्रहरू स्थापना गर्नको लागि निःशुल्क रूपमा यो चाहिँ सम्बन्धित संस्थालाई दान गर्नुले यसको फाइदा त्यहाँको अन्य नागरिकहरूले पनि पाउने अवस्था हुन्छ र सरकारलाई पनि विकास निर्माणका गतिविधिहरू गर्न यस्ता चाहिँ भौतिक संरचनाहरू तयार गर्नको लागि सहज हुन्छ। जुन चाहिँ नागरिकहरूले यो गरिराख्नु भएको हुन्छ, यो प्रेरणादायी कामको बारेमा हामी चाहिँ प्रसङ्गलाई हामी जोडिराखेका छौँ संवादको माध्यमबाट र अन्तमा हामी कुराकानी गर्नको लागि जोडिन गइराखेका छौँ ढिल्लीराज पाठकसँग। उहाँले पनि आफ्नो पिताको स्मृतिमा
3 रोपनी दिनुभएको छ। 3 जना भाइले 9 रोपनी जमिन क्याइसिङ गाउँपालिकाले अस्पताल निर्माण गर्नको लागि प्राप्त गरेको छ। दिल्लीजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते, धन्यवाद सर। दिल्लीजी, यो तपाईँहरूले अब तिनै तपाईँहरूका परिवारले 3 रोपनीका आधारले 9 रोपनी जमिन अस्पताल निर्माण गर्न दिनुभएछ। यो अब दाइहरूले दिन्छौँ भनिहाले, त्यही भएर अब म कान्छो भाइ मैले पनि ठिक छ दिन्छु भनेर दिनुभयो हो कि अब चाहिँ सोच विचार गरेर यो राम्रो काम हो त्यही भएर चाहिँ दिनुपर्छ भन्ने लागेर? यसमा चाहिँ सर्वप्रथम त यस्तो सबभन्दा ठुलो श्रेय जाने भनेको मेरो ठुलो बुवाको विश्वनाथ पाठक दाइको चाहिँ हो। र त्यो ठाउँमा चाहिँ बुवाको पनि पहिलादेखि नै उहाँ जीवित हुँदा नि त्यो ठाउँमा चाहिँ कुनै संरचना बन्नुपर्छ है भन्ने एउटा चाहिँ आशा थियो, बुवाको अपेक्षा थियो। त्यही कुरामा चाहिँ अहिले हजुरसँग बस त्यो कुरा चाहिँ पुरा हुने गएको छैन। आउने कुरामा गर्ने गर्दा त्यो ठाउँमा चाहिँ अब अस्पताल बनाउनु पर्छ है भन्ने कुरा आइसकेपछि त्यो हिसाबमै दिएको छ। त्यो आफ्नो खुसीले घर परिवारसँग सरसल्लाह गरेर हामी 3 दाइ भाइले चाहिँ त्यो ठाउँमा गराउनु पर्छ बुवाहरूको नामबाट भनेर नै हामीले चाहिँ यो 3 रोपनी चाहिँ आफ्नो त्यहाँबाट चाहिँ दान गरेको। दिन पाउँदा खुसी हुनुहुन्छ? हजुर एकदमै खुसी छ। किनभने अब तपाईँको चाहिँ दान भन्ने कुराहरू चाहिँ पुण्य कुराहरू नै हो होइन। अब हामीले आफ्नो जिन्दगीमा चाहिँ एउटा मानव जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरा कमाउने भनेको नाम नै हो। त्यो हिसाबले चाहिँ अब म के पनि भन्न चाहन्छु भने यति मात्र होइन, अब त्यो त्यस्तो ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ अब हस्पिटल बनिरहेको छ त्यो चाहिँ एउटा चाहिँ डाँडाकाँडा ठाउँ हो। भोलिको दिनमा चाहिँ त्यो ठाउँमा सदुपयोग पनि हुन्छ र त्यो ठाउँमा संरचना पनि पुग्छन् र दान गरेको त्यहाँ चाहिँ हाम्रो चाहिँ स्वर्गीय पुवाहरूको पनि नाम आउँछ भन्ने कुरामा नै हामीले चाहिँ सबैले खुसीले गरेको छ। अस्पताल भनेपछि त्यहाँको स्थानीयले उपचार गर्न पाउने अवसर पनि बन्छ र त्योसँगै अस्पतालसँग अन्य अवसरहरू पनि सिर्जना होलान् भन्ने हेतुले दिनुभयो। हजुर हजुर। यो चाहिँ अब तपाईहरु त्यसपछि त्यो क्याइसिङ गाउँपालिकामै पनि त्यस्ता चाहिँ जस्तो अस्पतालको लागि तपाईहरुले दिनुभयो, अन्यहरूले पनि त्यसरी चाहिँ दिइराखेको त्यही प्रसङ्गमा एउटा चाहिँ यो परिपाटी नै हुन्छ नि सरकारी अथवा सार्वजनिक कामका लागि यो आफ्नो सम्पत्ति दिने क्रम योभन्दा अगाडि पनि थियो होला, यसपछि पनि बढ्छ भन्ने त पक्कै लागेको होला नि। हजुर हजुर, त्यसमा चाहिँ अर्को पनि थियो। अब सबै अब त्यहाँ निवेदन पनि खुला थियो हजुरको चाहिँ नेपाल सरकारले, त्यहाँ चाहिँ वडाकारले अब त्यसमा चाहिँ पुग्दाखेरि चाहिँ त्यो 9 रोपनी जग्गा चाहिँ धेरै चाहिँ निवेदन दिनुभएको थियो। त्यो चाहिँ नपुगेर संयोगवश हाम्रो नै ठाउँमा चाहिँ हाम्रो नै पुग्ने भयो कि धेरै सुविधाखेरि 9 रोपनी भन्दा कम पुग्ने भयो। त्यहाँ दान दिने दाताहरू चाहिँ धेरै हुनुहुन्थ्यो, तर चाहिँ ठाउँ चाहिँ अलिक कम पुगेर चाहिँ अलिकति सुविधायुक्त ठाउँ सबैलाई पाइपर्ने ठाउँ नपुगेर चाहिँ हामीहरूको नै ठाउँ पुगेको हुनाले अब हामीले पनि सल्लाह अनुसारले नै बुवाहरूको इच्छा पनि त्यही थियो कि यो ठाउँमा चाहिँ पुग्नु पर्थ्यो। पहिला चाहिँ उहाँहरू आफू जीवित हुँदाखेरि यो ठाउँमा यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू हुँदाखेरि संयोगवश त्यो ठाउँमा नै हामीले चाहिँ निवेदन हालेको हुनाले हामीले पनि त्यो कुरालाई हुन्छ कि भन्ने कुरामा चाहिँ गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अब उपयुक्त तरिकाले छानिएको हुनाले सबैलाई पाइपर्ने हुनाले त्यो ठाउँ चाहिँ रोजिएको हो सर। भनेपछि तपाईँहरूको पिताजीहरूको पनि त्यो मनसाय थियो कुनै त्यस्तो चाहिँ संरचना अस्पताल स्कुल यस्तो चाहिँ बनाउन दान दिन सक्यो भने राम्रो हुन्थ्यो भन्ने जुन मनसाय थियो त्यसलाई तपाईँहरूले अहिले मूर्त रूप दिनुभएको छ। हजुर हजुर एकदमै। बुवाहरूको पहिलादेखि नै उहाँहरूको जुन चाहिँ अब संरचना यातायातको सुविधा थिएन त्यतिखेर नै उहाँहरूले त्यो डाँडामा हेर्दाखेरि अब त्यतिखेर म पनि भनौँ हजुरको 11-12 वर्षको हुँदाखेरि नै मलाई याद छ बुवाहरूले भन्नुहुन्थ्यो यो ठाउँमा चाहिँ कुनै स्कुल विद्यालय खोलेर चाहिँ हामीले चाहिँ केही संरचना गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ अहिले आएर त्यो कुरा चाहिँ उहाँहरूको इच्छा पुरा भएको छ। अहिले यो चाहिँ यो उदाहरणीय कामको लागि तपाईँहरू पाठक परिवारलाई हामी पुनः चाहिँ एकमुष्ट धन्यवाद दिन चाहन्छौँ र संवादको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। हजुर हजुर नमस्कार। आदरणीय श्रोता, अहिले हामीले कुराकानी गऱ्यौँ मणिराम पाठक, विश्वनाथ पाठक र डेलीराज पाठकसँग। क्रमैसँग मैले उहाँहरूसँग कुराकानी गरेको थिएँ। त्योभन्दा अगाडि स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थीसँग कुराकानी गरेको थिएँ। अब भने तपाईँहरूको टेलिफोन लिने समय भएको छ। 091-410-216 तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। र यो चाहिँ क्याइसिङ गाउँपालिकामा 9 रोपनी जग्गा दान गरिएको छ। यस्तै अन्य ठाउँमा पनि भएको हुनुपर्छ। धेरै ठाउँमा चाहिँ त्योभन्दा अगाडि नै अस्पताल अथवा स्वास्थ्य चौकीसँग जमिन भएको कुराहरू बताइएको छ। केही ठाउँहरूमा यो चाहिँ शिलान्यास हुन सकेको छैन अस्पतालहरूको। सुदूरपश्चिममा 55वटा अस्पतालहरू, डोटीमा एउटा 50-100को सर्वारोग अस्पताल लगायत अन्य 54 स्थानीय तहहरूमा 1500 र 1000को अस्पताल बन्ने कामको शिलान्यास मङ्सिर 15 गते गरिएको थियो र त्यो मध्ये केही स्थानीय तहहरूमा पनि
केही अन्य विवादका कारणले गर्दाखेरि हुन सकेको छैन। जस्तो बैतडीको पञ्चेश्वर गाउँपालिकामा शिलान्यास हुन सकेको छैन भने कैलालीको मोहन्याल गाउँपालिकामा अध्यक्ष लगायतका चाहिँ अब पदाधिकारी र कर्मचारीहरूमा यो चाहिँ स्वास्थ्य समस्याको कारणले गर्दाखेरि शिलान्यास हुन नसकेको गाउँपालिकाले जनाएको छ। यसै गरी कञ्चनपुरको कृष्णपुर नगरपालिकामा 2वटा 15 शय्याका अस्पताल शिलान्यास हुने भए पनि दुवै ठाउँमा यो चाहिँ शिलान्यास हुन सकेको छैन। ठाउँ विवादको कारणले गर्दाखेरि त्यो हुन नसकेको कृष्णपुर नगरपालिकाका उपमेयरले हामीलाई जानकारी दिनुभएको छ। यसै गरी बाजुराको 2वटा स्थानीय तहहरूमा एउटै अस्पतालको लागि सँगै शिलान्यास गरिएको भन्ने कुराहरू आएको छ। स्वास्थ्य मन्त्रालयको परिपत्रमा गाउँपालिकाको नाम एउटा र स्वास्थ्य चौकीको नाम अर्को, के अरे स्थानीय तहको नाम एउटा र स्वास्थ्य चौकीको नाम अर्को स्थानीय तहको स्वास्थ्य चौकीको नाम परेको हुँदाखेरि कुन ठाउँमा हो भन्ने कुराहरू यकिन नहुँदाखेरि दुवै स्थानीय तहहरूमा बुढीगङ्गा नगरपालिका र बुढीनन्दा नगरपालिकामा एउटै स्वास्थ्य चौकीका मतलब अस्पतालका लागि 2 ठाउँमा शिलान्यास गरियो भन्ने कुराहरू चाहिँ आएको छ। र यो बाहेकका अन्य ठाउँहरूमा यो शिलान्यास भएको खबर आएको छ। कुनै कुनै ठाउँमा यो अब जग्गाको मापदण्ड कम भए पनि गरियो भन्ने कुराहरू आएको छ। तर चाहिँ ती कुराहरू चाहिँ अपुष्ट नै रहेको चाहिँ अवस्था छ। 91.4 तपाईहरूको लागि खुला गरेको जानकारी मैले गराएँ र तपाईहरूको फोन कल नआएपछि मैले पनि ढिला माग्नुपर्ने हुन्छ। नागरिक सवालमा हामी बिहान 7:30 देखि हामी सुरु गर्छौं। संवादलाई 8:30 सम्म यो 1 घण्टा झन्डै 1 घण्टाको अवधिमा विविध प्रसङ्गमा विविध प्रश्नहरूमा हामीले छलफल गर्ने बहस गर्ने गर्छौं र तपाईहरुका टेलिफोन कलहरूलाई पनि नागरिक सवालसँग नागरिकहरूलाई प्रत्यक्ष जोड्ने जमर्कोका साथ हामीले यो कुरालाई यो सेगमेन्टलाई छुट्याएका छौं 15 मिनेटको र त्यो सेगमेन्टमा तपाईहरुका फोन कलहरू आइरहन्छन्, कुनै दिन आइरहुन् भन्ने हाम्रो चाहिँ अनुरोध पनि रहेको छ। कञ्चनपुरमा माछासहित झन्डै 1 लाखको अवैध सामान बरामद भएको खबर भर्खरै प्रकाशित भएको छ। दिनेश खबरमा तस्करी भइरहेको छ। कञ्चनपुरमा सशस्त्र प्रहरीले माछासहित झन्डै 1 लाख मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी नायब निरीक्षक त्रिभुवन विष्ट सहित बीओपी जिमुवा र बीओपी दोधरा चाँदनीबाट खटिएको टोलीले अवैध सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरेका सामग्रीहरूमा चिनी, युरियामल, बिडी, चियापत्ती, स्वीट सुपारी, मैदा, पर्दा र माछा गरी 96,900 मूल्यको सामान आवश्यक कारबाहीको लागि भन्सार कार्यालय कैलालीमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। यो चाहिँ तस्करी नियन्त्रणको कुरा हो। धनगढीको कोभिड अस्पतालमा 50 शय्या थप्ने टेन्डर रुख बाधक हुने चिन्ता भनेर चाहिँ समाचार सामग्री हाम्रो दिनेश हाम्रो 6:30 बजेको समाचार सामग्रीमा पनि प्रकाशित भएको छ। यो कुरा जुन चाहिँ जे कुराले रोकिएको छ त्यो कुरा फुकाउने काम समयमा होस् भन्ने अब नागरिक चाहना रहेको छ। सबै सुविधा र अवसरमा फरक क्षमता भएकाहरूको समान पहुँच स्थापित गरिनुपर्ने अवधारणा राष्ट्रपतिजीको रहेको छ। कैलालीमा जन्तीको गाडी दुर्घटना हुँदा अब घाइतेहरूको परिचय चाहिँ खुलेको छ। यो हिजो साँझको कुरा हो। कैलालीको गोदावरीमा गए राति जन्ती बोकेको गाडी दुर्घटनामा परि घाइते भएकाहरूको परिचय खुलेको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले जन्ती बोकेको सुदूरपश्चिम प्रदेश 01001 ज 1254 नम्बरको विङ्गर दुर्घटनामा परि घाइते भएकाहरूको परिचय खुलाएको छ। घाइते हुनेमा दोलाहा कञ्चनपुरको बेलौरी नगरपालिका 3 का 21 वर्षीय गोविन्द लुहार र दुलही बैतडीको दोगेडा केदार गाउँपालिकाकी 19 वर्षीय डम्बरा लावट रहेका छन्। यस्तै बेलौरी नगरपालिका वडा नम्बर 3 का 14 वर्षीय विशाल चौधरी, सोही ठाउँका 21 वर्षीय हरिश लुहार
बैतडीको दोगेडा केदार गाउँपालिका 8 का 15 वर्षीय शेर लाबट, दोगडा केदारकै 6 बस्ने 20 वर्षीय अर्जुन लोहार, कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 बस्ने गोरे लोहार, बेलौरी नगरपालिका 3 बस्ने 7 वर्षीय प्रदीप चौधरी घाइते भएका छन्। कञ्चनपुरकै बेलौरी नगरपालिका 3 का 27 वर्षीय निर्मल चौधरी, 25 वर्षीय राधा चौधरी, दोगडा केदार गाउँपालिका 6 बस्ने 50 वर्षीय लक्ष्मी लोहार, पुनर्वास नगरपालिका 3 बस्ने 21 वर्षीय राजु कार्की र चालक पुनर्वास नगरपालिका 2 का वीरबहादुर सार्की घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको अत्तरियाको पद्मा अस्पताल र धनगढीको माया मेट्रो अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। यो सूचनासँगै हाम्रो निर्धारित समय सिद्धिएको छ। नागरिक सवाल अहिलेसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।